सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार नृपध्वज नेरौलाले दिएको जानकारी अनुसार सर्वोच्च अदालतमा गत वर्षको अन्तिमसम्ममा रहेका 35,131 थान मुद्दामध्ये 10,759 थान मुद्दा फर्छेउट पाएका छन्। अहिले सर्वोच्चमा मात्रै 24,372 थान मुद्दा फर्छेउट हुन बाँकी छन्। देशभरका जिल्ला अदालतहरूमा रहेका 1,46,157 थान मुद्दामध्ये गत आर्थिक वर्षमा 68,044 थान मुद्दा फर्छेउट भएको सर्वोच्च अदालतले जनाएको छ। गत आर्थिक वर्षबाट जिम्मेवारी सरी आएको 23,952 मुद्दा थियो। आर्थिक वर्ष 76-77 नयाँ दर्ता 11,179 गरेर जम्मा 35,131 लगत कायम भयो र 10,759 मुद्दा फर्च्युट भयो र कुल लगतको 32.35 फर्च्युट भयो। उच्च अदालतहरूमा 43,058 मुद्दा मध्ये 23,130 मुद्दाको फर्छेउट भएको छ। उच्च अदालतहरूमा 19,928 मुद्दा किनारा लाग्न बाँकी छन्। सर्वोच्च अदालतका अनुसार कोरोना महामारीका कारण सरकारले घोषणा गरेको लकडाउनका बीचमा समेत सर्वोच्चमा 1,875 थान मुद्दा दर्ता भएका छन्। सर्वोच्च अदालतको गत चैत 7 गतिको पूर्ण बैठकले आफ्नो सेवा सङ्कुचन गर्दै लकडाउनका बेला बन्दी प्रत्यक्षीकरण र कोरोनासँग सम्बन्धित मुद्दा दायर गर्ने बन्दोबस्त गरेको थियो। यही बीचमा 2,415 थान मुद्दा फर्छेउट भएको छ। सर्वोच्च अदालतले आर्थिक वर्ष 75-76 कुल फर्छेउट गरेका मुद्दामध्ये 22.45% मुद्दाको फर्छेउट लकडाउन अवधिमै भएको जनाइएको छ। अघिल्लो आर्थिक वर्षमा फैसला भएका 25% मुद्दाको फैसला लेख्न भने बाँकी रहेको अदालतले जनाएको छ। सर्वोच्च अदालतमा अघिल्लो आर्थिक वर्षको भन्दा यो विषम परिस्थितिमा पनि बढी मुद्दा फर्छेउट भयो। सङ्ख्यात्मक रूपमा पनि र प्रतिशतगत रूपमा पनि बढी मुद्दा फर्छेउट भयो। 2.43% बढी फर्छेउट भयो र सङ्ख्यात्मक रूपमा अघिल्लो आर्थिक वर्षभन्दा यो 76-77 1,566 थान मुद्दा बढी फर्छेउट भएको अवस्था देखिएको छ तथ्याङ्कले। सर्वोच्चले मुद्दाको प्रकृति अनुसार फरक मुद्दाका लागि फरक व्यवस्थापन पद्धतिको सफ्टवेयर तयार गर्ने काम अन्तिम चरणमा पुगेको जनाएको छ। अदालतका रजिस्ट्रार नारायण प्रसाद पन्थीका अनुसार आगामी भदौ 1 गतिदेखि कार्यान्वयन हुने गरी अदालतले गर्न लागेको व्यवस्थापछि मुद्दाहरूलाई सरल, सामान्य र विशेष मार्ग समूहमा विभाजन गरिनेछ, जुन व्यवस्था साउन 1 गतिदेखि नै लागू भइरहेको छ। आगामी भदौदेखि अदालतले विभिन्न तहका अदालतमा आउने विवादको प्रकृति, विषयवस्तु, विवादित प्रश्न र निरूपण हुनुपर्ने विषय लगायतलाई हेरेर मुद्दाको प्रकृति अनुसार समूह निर्धारण गरेर निरूपण गर्ने तयारी सर्वोच्चले गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा सुरेन्द्र रावतका साथमा अमृत राज काफले काठमाडौँ।